after cancer. And what I really say that there could be, maybe, there could be a better life after cancer. Because looking at me, I really was focused about, you know, before my, the quality of life, before my cancer, this thing, and after. यसरी हेर्दा चाहिँ नि आई बिकज पीडा भइसकेको मान्छेलाई थाहा भइसकेको मान्छेले चाहिँ नि सचेत भएर जीवित हुन्छ कि पीडा नभएर दुःख नउठाएकोले चाहिँ नि अलिकति क्यारलेस जीवनशैली गर्दो रहेछ सो आई फिल क्यान्सरले चाहिँ मलाई के बोध गरायो भने इट्स रियली इम्पोर्टेन्ट टु लिड अ गुड हेल्दी लाइफ स्टाइल एन्ड इन्जोय दिस लाइफ किनभने एक दिनको लागि हो एक वर्षको लागि हो दस वर्षको लागि हो बिस वर्षको लागि हो साठी वर्षको लागि सत्तरी वर्षको लागि त्यहाँसम्म हामी जीवित छौँ त्यो जीवनलाई हामीले त्यसपछि त हामी जाने नै हो नि तर जबसम्म बाँच्छौँ वाइ कान्ट वी जस्ट बी ह्याप्पी वाइ कान्ट वी डु थिङ्स विच रियली हेल्प टु अस टु बी रियली ह्याप्पी एन्ड इन द बार्गेन वी अल्सो गिभ द्याट एनर्जी टु अदर्स मलाई के लाग्छ भने एउटा सुखी र स्वस्थ मान्छेले अरूलाई पनि कन्ट्रिब्युट गर्न सक्छ भनेर मलाई लाग्छ सो वी रियली निड टु बी ग्रेटफुल द्याट वी आर अलाइभ एन्ड वी मस्ट बी लिभिङ अ भेरी ह्याप्पी एन्ड हेल्दी लाइफ त्यति भन्छु धन्यवाद